नमस्कार, स्वागत छ यहाँहरूलाई नेप्से ट्रेडरमा। आज बजार 3.33 अङ्कले बढेको छ, जुन चाहिँ 0.18%ले हुन आउँछ। आजको दिन हेर्छौँ भने आज दिनभरि सेन्टिमेन्ट भनेको नेगेटिभ नै थियो है। स्टार्टिङमै नेगेटिभ थियो। झन्डै 1830 सम्म चाहिँ बजार झरेर फेरि एउटा अप र्याली चाहिँ समाएको थियो है। 1841 सम्म पनि पुगेको थियो, तर त्यति नभन्दै फेरि बजारमा नेगेटिभ सेन्टिमेन्ट नै हावी भएको थियो। तर अन्तिम केही टाइममा चाहिँ बजारले चाहिँ एउटा भोल्युम सहित चाहिँ अप बढेको छ है। आजको दिन हेर्छौँ भने 121वटा कम्पनीहरूको मूल्य बढेर गएको छ। 106वटा कम्पनीको मूल्य भने घटेको छ र 13वटा कम्पनीको मूल्य भने जस्ताको त्यस्तै रहेको छ। टप गेनरको कुरा गर्छौँ भने जिआइएलबी, VLBS, MHL, MHCL र GMFBS यी कम्पनीहरू चाहिँ आज टप गेनरको सूचीमा चाहिँ आएका छन्, जसमध्ये सर्किटको लेभलमा कारोबार गर्ने चाहिँ जिआइएलबी रहेको छ। त्यस्तै टप लुजरको कुरा गर्छौँ भने SHEL, SBCF, HBLD83, SABSL र MLBBLमा चाहिँ सबसे धेरै घटेको छ। त्यस्तै टप टर्नओभरको कुरा गर्छौँ भने RNLI, SNLI, MEN, CLI र ILIमा चाहिँ टर्नओभर धेरै देखिएको छ। अर्थात् इन्भेस्टरहरूले चाहिँ ज्यादा रकमको इन्भेस्टिङ अथवा किनबेच चाहिँ यी कम्पनीहरूमा गरेको पाइन्छ। त्यस्तै भोल्युमको आधारमा हेर्छौँ भने PCBLP, त्यस्तै RNLI, SNLI, MEN र अपी यी कम्पनीहरू चाहिँ आज टप भोल्युम्समा आएका छ। त्यस्तै ट्रान्जेक्सन वाइज हेर्छौँ भने CLI, SNLI, सोना, RNLI र ILIमा चाहिँ ट्रान्जेक्सन वाइज धेरै कारोबार भएको छ। आजको दिन हेर्छौँ भने हिजो अस्ति भन्दा चाहिँ कम आएको छ टर्नओभर, 1.1 अर्बको मात्रै आएको छ, किनभने बजार पनि दिनभरि घटी नै राखेको थियो। यो भोल्युम जुन आएको छ त्यो चाहिँ खासमा चाहिँ धेरै भोल्युम लास्ट जो एकछिनमा हामी टेक्निकल चार्ट खोलेपछि त्यो पनि हामीले हेरि नै हाल्नेछौँ। त्यस्तै सेक्टर वाइज कुरा गर्छौँ भने चाहिँ ब्याङ्किङ इन्डेक्स आज 0.09%को एउटा सानो करेक्सन आएको छ। डेभलपमेन्ट ब्याङ्क भने आज बढेको छ, तर यो पनि 0.08%ले मात्रै बढेको छ, यो पनि झिनो वृद्धि हो। त्यस्तै फाइनेन्स 0.1%को गिरावट छ। होटेल एन्ड टुरिज्म 0.39%ले घटेको छ। हाइड्रो पावरमा भने 0.07%को चाहिँ गिरावट छ। इन्भेस्टमेन्टमा 0.01%को वृद्धि छ। लाइफ इन्सुरेन्स चाहिँ आज एकदमै राम्रो बढेर गएको छ। सबसे धेरै बढ्ने चाहिँ आज लाइफ इन्सुरेन्स नै छ, जुन चाहिँ 1.1%ले बढेको छ। म्यानुफ्याक्चरिङ एन्ड को कुरा गर्दा 0.7%ले झरेको छ। माइक्रो फाइनेन्स 0.51%ले बढेको छ। म्युचुअल फन्डमा पनि अलिकति वृद्धि छ, 0.05%को। नन लाइफ पनि उत्तिकै पोजिटिभ देखिएको छ, 0.79%को। यो पछिको लाइफ इन्सुरेन्स पछिको अर्को राम्रो बढेको चाहिँ नन लाइफ नै रहेको छ। अदर इन्डेक्स 0.47%ले बढेर गएको छ। ट्रेडिङ इन्डेक्स भने 0.43%ले बढेको छ। अब लागौँ टेक्निकल चार्टतर्फ है। टेक्निकल चार्टमा हेर्छौँ भने अलमोस्ट अब बटम त लागिसकेको छैन है, लाग्न पनि सक्छ, तर अझै पनि घट्न सक्ने सम्भावना चाहिँ छ। तर आज चाहिँ एउटा डजी क्यान्डल फर्म भएको छ है, जहाँ चाहिँ बायर र सेलरको बिचमा एकदमै द्वन्द्व भएको छ र अलिकतिले गर्दाखेरि बायरहरू चाहिँ जितेको पाइन्छ। युजुअली यस्तो खालको क्यान्डललाई चाहिँ हामी डजी क्यान्डल भन्छौँ र यो चाहिँ ट्रेन्डको बटममा फर्म हुन्छ भने यसले चाहिँ रिभर्सलको सङ्केत गर्छ। केही अनौठो कुरो होइन, जस्तो क्यान्डल आज फर्म भएको छ, केही दिन अगाडि यस्तै क्यान्डल फर्म भएको थियो, तर त्यसमा फरक यो छ कि त्यो चाहिँ ओपनिङ रेन्जभन्दा तल झरेको थियो भने आज चाहिँ बढेको छ है। दुइटैको नेचर सेम हो, तर भोल्युम कम आएको छ भने अलिकति हामी पोजिटिभ नहुन पनि सक्छौँ। तल झर्ने सम्भावना छ यसमा अझै पनि है। अझै पनि हामी 1821 अथवा 1820, 1800सम्म हेर्न पाइन्छ कि भन्ने हामी आशा राख्न सक्छौँ। तर यो भन्दै यो डजी क्यान्डल फेरि भ्यालिड भइदियो भने चाहिँ यहीँबाट बढ्ने चान्सेस पनि उत्तिकै रहन्छ है त। अब हामी टेक्निकल इन्डिकेटर लगाएर हेरौँ। जस्तो पहिलो नम्बरमा हामी MACD लगाएर हेर्छौँ भने चाहिँ MACD मैले भनेको थिएँ यस्तै, यदि भोलिको दिन पनि यसरी झर्छ भने सेल सिग्नल जेनेरेट गर्ने छ
तर आज चाहिँ सेल सिग्नल जेनेरेट भइसकेको छैन। अब दुईटा पोसिबिलिटी हुनसक्छ। एउटा भनेको चाहिँ भोलि एकदमै ठुलो वृद्धि आउनु पर्यो, जसले गर्दा एमएसिडीमा सेल सिग्नल आउँदैन है, र हामीले एमएसिडीलाई ट्रस्ट गरेर फेरि बाई गर्न सक्छौँ। अर्को भनेको चाहिँ यस्तै खालको क्यान्डल साइडवेज अथवा नेगेटिभ सेन्टिमेन्ट भएर तल अलिकति पनि रेड क्यान्डल आयो भने चाहिँ भोलि यसले सेल सिग्नल जेनेरेट गर्नेछ है, र त्यो भए पछाडि एक दिन चाहिँ ठुलो भोल्युमका साथ हामी झरेको बजारमा हेर्न पाउँछौँ, र इन्भेस्टरहरूले त्यही बेला किनेर त्यसकै 1-2 दिनमा इन्भ्यालिड सेल सिग्नल गराएर चाहिँ बढाउने चान्स पनि उत्तिकै छ है। यो दुईटा पोसिबिलिटी छ बजार, किनभने बढ्ने त निश्चितै हो। दुईटै केसमा हेर्नुहुन्छ भने बढ्ने त स्योर हो कि यहीँबाट बढ्यो भने सेल सिग्नलै आउँदैन, बढिहाल्यो, सबैजना पोजिटिभ होइन। तर हाम्रो अलिकति चलखेल गराउन सक्छन्, किनभने उनीहरू पैसा भएका मान्छे हो। हाम्रो बजार एकदमै लो क्यापिटल स्टक एक्सचेन्ज हो, जसले गर्दाखेरि उनीहरूले के गर्न सक्छन् भन्दाखेरि अलिकति सप्लाई धेरै ठोकेर है बजारमा ल्याइदिएर बजार झार्न सक्छन्, र जसले गर्दा इन्डिकेटरमा सेल सिग्नल आउँछ, मान्छेहरू प्यानिक भएर सेल गर्छन् सस्तोमा, र उनीहरू यति बेला जतिमा उनीहरूले बेचेका छन् त्योभन्दा पक्कै पनि उनीहरूले तलमा उठाउँछन् होइन, र त्यसरी चाहिँ बजार फेरि बढ्ने चान्स पनि हुन्छ। अर्को इन्डिकेटर हामी आरएसआई लगाएर हेर्छौँ भने 39 को पोइन्टमा आएको छ। 40 को बिन्दु हिजै हामीले क्रस गरिसकेका छौँ, र अलमोस्ट 40 तिर चाहिँ यसले सपोर्ट लिन खोजेको छ। भोलिको दिन यो पोइन्टभन्दा तल जान सक्दैन भने बजार यहीँबाट बाई गर्दा भयो हामीले, तर भोलि करेक्सन हुँदै जाँदाखेरि तल गयो भने चाहिँ फेरि पनि हामीले केही टाइमसम्म चाहिँ अझै झर्न सक्छ भन्ने चाहिँ अपेक्षा राखेर केही टाइम वेट गरेर चाहिँ फेरि किन्न सक्छौँ। त्यस्तै हामी अर्को इन्डिकेटर बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने चाहिँ यो अनुसार पनि यहाँ कुनै सपोर्ट देखिएको छैन। बजारले एउटा क्यान्डल भए पनि यहाँ छोएर है इन्ट्राडेमै यहाँ छोएर बढ्यो भने त्यो पनि पोसिबिलिटी छ होइन, तर एटलिस्ट आफ्नो बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डलाई चाहिँ छुने प्रयास चाहिँ क्यान्डलले गर्छ भनेर चाहिँ बोलिङ्गर ब्यान्डले जनाइरहेको छ। यस्तो हावाबाटै उक्लिने चान्स पनि हुन्छ, नहुने चाहिँ होइन, तर हामीले हेर्छौँ भने युजुअली चाहिँ ट्रेन्ड चेन्ज हुनको लागि, किनभने यो त डाउन ट्रेन्ड हो, ट्रेन्ड चेन्ज हुनको लागि चाहिँ एटलिस्ट यो सपोर्टको लेभलमा चाहिँ आउनै पर्ने देखिन्छ है त। हस्ता आजलाई यति नै। भिडियो कस्तो लाग्यो, मन परेमा लाइक गरिदिनु होला, केही सरसुझाव छ भने कमेन्टमा बताइदिनु होला, र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हस्ता आजलाई यति नै, धन्यवाद।